नमस्कार म नारायण श्रेष्ठ संविधान सभाको बैठकको पहिलो हप्ता नेपाली राजनीतिक घटनाक्रमको नयाँ मोडसँगै साझा सवालको यो अङ्क हामी ललितपुर विशाल बजारको हलमा तयार पार्दैछौँ नेपाली जनताको अपेक्षा संविधान सभा र नयाँ संविधानले कसरी पुरा गर्ला आज हामी छलफल गर्दैछौँ नेकपा माओवादीका नेता जयपुरी घरती नेपाली काङ्ग्रेसका नेता डाक्टर आर्जु देव र नेकपा एमालेका नेता राधा गेमालीसँग यहाँहरू तिनैजनालाई स्वागत छ साझा सवालमा धन्यवाद सर र यो कार्यक्रममा हाम्रा संवाददाता सुशील शर्मा यहाँ हुनुहुन्छ सुशीलजी स्वागत छ नमस्ते नारायणजी र साझा सवालको यो अङ्क रेकर्ड भइराखेको ठाउँमा सहभागी हुन झन्डै सयजना सर्वसाधारण सहभागी हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा <laughs> छलफलको सुरुमै म यहाँहरूको ध्यान सिधै बागमुङ पुर्याउँछु त्यहाँ हाम्रा संवाददाता भुवन तिमल चिनाउनु छ बागलुङका म अहिले धौलागिरी हिमालको काखमा रहेको र प्रख्यात साईग्राम पाइने कालीगण्डकी नदीको किनारमा रहेको बागुङ जिल्लाको कुणुले भन्ने गाउँमा छु नेपालको नक्सामा नेपालभित्रको सानो नेपाल जस्तो देखिने र झलुङ्गे पुलको जिल्ला भनेर चिनिने बाग्लुङ जिल्लामा दुई हजार बैसठी त्रिसठी सालको आन्दोलनका बेला सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी जनसहभागिता रहेको यहाँको स्थानीयवासीहरूको ठहर छ आजको कार्यक्रमका अतिथिहरूलाई प्रश्न राख्नका लागि यहाँ करिब करिब तिस पैँतिसजना स्थानीय वासीहरू हुनुहुन्छ सुरुमा केही महिलाहरूको प्रश्न लिउँ नमस्कार मेरो नाम दिपा सापकोटा यहाँ हाम्रो गाउँघरमा अझै पनि महिलाहरू हिंसाबाट पीडित छन् र ती महिलाहरूको लागि तपाईँहरू आगामी दिनमा के गर्न सक्नुहुन्छ म यो क्वेसन जयपुरी घरतीलाई गर्न चाहन्छु मेरो नाम सुशीला मल्ल बागरुङ कोण्डुले आर्जु देउपालाई म एउटा प्रश्न राख्दैछु छोरा र छोरीमा पनि भिन्नता जति पनि छोरीहरूलाई चाहिँ विद्यालयमा पठाइन्छ अनि चा। छोराहरूलाई चाहिँ नि बोर्डिङमै पठाइन्छ अनि दा त्यसमा पनि फेरि अझै पनि दाइजो प्रथा चाहिँ नि हटेको छैन अनि यो यो कुरालाई चाहिँ हजुरहरूले समस्या समाधान गर्न सक्नुहुन्छ कि भन्ने कुरा म राख्दैछु नमस्कार मेरो नाम लक्ष्मी शर्मा एक्काइस सौ शताब्दीमा आएर पनि नेपाली महिलाहरू खालि चुलो चौको घरको धन्दामा मात्र सीमित छन् नेपाली महिलाहरू अगाडि बढिरहेका छैनन् यसको लागि अब तपाईँहरूले के सोच छ अगाडि बढाउनको लागि डाक्टर आर्जु देवा तपाईँ लामो समय एनजिओ आइएनजिओमा काम गर्नुभएको थियो यतिखेर सभासद् भन्नुभएको छ एउटा प्रश्न पनि आएको छ विभेदका कुरा तपाईँको पुरानो काम एनजिओ आइएनजिओको कामबाट सजिलो हुन्छ होला कि अब राजनीति यस्तो राजनीतिबाट त्यस्तो विभेद हटाउन सजिलो हुन्छ होला यो विभेदको कुरा भाइ एकदमै जटिल कुरा छ एउटा त हाम्रो रूढिवादी परम्परा अघि जुन बहिनीले पनि भन्नुभयो संस्कारसँग गाँसिएको कुरा हो र सयौँ वर्षदेखि एउटा पितृ सत्तात्मक संरचना भएको देशमा आजको भोलि महिलाहरूलाई एउटा स्थान दिएर अगाडि बढाउन गाह्रो भइरहेको बखतमा जुन अहिले सभासदको हैसियतले एक सय एकानब्बेजना महिलाहरू हामी अहिलेको यो संविधान सभामा गयौँ त्यसले मलाई लाग्छ एउटा ठुलो परिवर्तन चाहिँ ल्याउने छ चा। किन हामीले एनजिओको रूपमा या सानसानो संस्थाको रूपमा सीमित दायराभित्र काम गर्थ्यौँ भने एउटा सभासदको हैसियतले ठुलो यो निय के अरे यो नियम कानुनमा परिवर्तन गर्ने चाहिँ अब हामी हैसियत राख्न सक्छौँ यहीँनिर जयपुरी घर तपाईँका लागि पनि प्रश्न थियो हिंसा कसरी अन्त्य गर्न सकिन्छ हिंसाको परिभाषा विविध हुन्छ र एउटा मान्छेहरूले आफ्नो मानव अधिकारको लागि आफ्नो अधिकारको लागि घाँस बाँस कपासको लागि सङ्घर्ष गरेकोले पनि हिंसा भन्ने परिभाषा छ अर्को साँच्चीकै हिंसा उत्पीडनको लागि दमन गरेरले पनि हिंसा भन्दै आएको छ त्यस कारणले गर्दाखेरि सम्पूर्ण खालको जो उत्पीडन छ विशेष गरी उहाँले स्वर्न खोजेको महिला हिंसा सम्बन्धी स्वर्नु भएको छ र यो सम्पूर्ण महिलामाथि हुने जो उत्पीडन छ यो राज्य सत्ताको कारणले भयो जब महिलाहरूलाई र उत्पीडित वर्ग जाति क्षेत्रका लिङ्गका मान्छेहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा परिभाषित गऱ्यो राज्यले त्यसको प्रतिफल स्वरूप महिलाहरू त्यो हिंसामा परेका छन् र हामी सबभन्दा पहिला राज्य सत्तामा हाम्रो अधिकार सुनिश्चित गर्न चाहन्छौँ आर्थिक हिसाबले सामाजिक हिसाबले सांस्कृतिक हिसाबले अधिकार सुनिश्चित गर्न चाहन्छौँ र मान्छेहरूको मानिसको मैलाप्रति हेर्ने दृष्टिकोण जो छ त्यसलाई परिवर्तन गर्न चाहन्छौँ त्यसरी हामीले यो हिंसाको अन्त्य गर्छौँ भन्ने ओठटको साथ हामी अगाडि बढिरहेछौँ राधा गेवाली गैर सरकारी संस्थाहरूको काम भनौँ होइन दलहरूको काम भनेको यो के हो भने एउटा सेक्टर मात्रै हेर्ने एउटा क्षेत्रको मात्रै उहाँले विगतमा काम गरेर आउनुभयो र त्यो क्षेत्र मात्र होइन राजनीति भनेको सबै नीतिहरूको माउ नीति हो राजनीति रूपले ढोका खोलेपछि एउटा समग्र संरचनामा परिवर्तन ल्याउन सक्छौँ हामीले जुन कुराका लागि हामी अहिले अगाडि बढिरहेका छौँ र हामी समग्रतामा एउटा राष्ट्रको नीति निर्माण गर्ने ठाउँबाट नै हामीले सामाजिक क्षेत्रमा रहेका भेदभावहरू आर्थिक क्षेत्रमा रहेका भेदभावहरू सांस्कृतिक क्षेत्रमा रहेका भेदभावहरूलाई हामी अन्त गर्न सक्छौँ र अहिले नेपाली महिलाहरू जुन ढङ्गले घर धन्दामा सीमित हुनुहुन्छ अनि अनेक प्रकारको घरेलु हिंसाबाट पीडित हुनुहुन्छ र सामाजिक रूपले पनि उहाँहरूलाई हिंसा भइरहेको छ र रा राज्यले पनि बेला मौकामा हिजो मात्रै मैले कार्यक्रम हेरिरहेकी थिएँ राज्यद्वारा गरिएका हिंसा अनि राजनीतिक दलहरूबाट पनि म अहिले यो कुरा नेपा नेकपा एमालेलाई मात्रै नेकपा माओवादीलाई मात्रै दोष दिन चाहन्न उहाँले जुन जनयुद्ध दुई हजार बाहन्न सालबाट सुरु गर्नुभयो यो मात्रै होइन त्योभन्दा अगाडि पनि राज्यमा हामीले चाहिँ हामी, हामी बहुदलीय व्यवस्थामा थियौँ र आर्जुजीलाई प्रश्न मेरो के छ भनेदेखि उहाँले भन्नुभयो मैले विकासको ठुल्ठुलो कुरा गर्नुभयो अब सभासद भएपछि यो गर्छु ऊ गर्छु हामी सक्छौँ भन्नुभयो तपाईँ वर्षौँदेखि एनजिओ चलाएर बसेका मान्छे अब वर्षौँदेखि तपाईँको पार्टीमा राजनीति गरेर कैयौँ महिलाहरूको भाग खोसेर सभासद भन्नु पुग्नुभयो तपाईँले महिलाको विकास गर्ने कति कुराहरू अब तपाईँलाई पताउनु मन नला पता नपताउनुहोस् होइन यसमा मेरो केही भन्नु छैन किन अहिलेको सहभागिता भनेको सबै वर्गको सहभागिता हुने हो हुन त बिजनेस चलाएकोहरू पनि सभासदमा आउनुभएको छ र त्योभन्दा धेरै नेपाली जनताको बारेमा बारे मैले बारे गाउँठाउँमा गएर बुझेरै आएको जस्तो पनि मलाई लाग्छ र अहिलेको सभासदमा सदमा आउनुभएको महिलाहरू र अरूकोमा भन्न सक्दिनँ तर म चाहिँ काम गरेकै कारणले आएको हो म चाहिँ अहिले यहाँ काठमाडौँभित्र मात्रै तपाईँ मलाई सीमित नदेख्नु होला वा साठी पैँसठी जिल्लाको विभिन्न गाउँमा मेरो कार्यक्रमहरू छैनन् त्यो म भन्न चाहदिनँ धेरै महिलाहरू हुनुहुन्छ र उहाँ आउनु पनि भएको छ एकदम खुसी पनि लागेको छ तर राजनीति मात्रै बुझ्नेहरू त पहिला पनि गएको नि कति परिवर्तन आयो खालि एउटा राजनीतिक दायराभित्र मात्रै सीमित नरहेर राजनीति प्लस सामाजिक र आर्थिक कुराहरू के हो त हाम्रो देशमा परिवर्तन गर्नुपर्ने त्यो हैसियतले म यहाँ आएको छु र मलाई लाग्छ कि मैले केही न केही चाहिँ हाम्रो यो संविधान सभामा अवश्य कन्ट्रिब्युट गर्न सक्छु होला है जयपुरीजी तपाईँहरू त बन्दुक चलाउन बानी परे मान्छे हो त्यो संविधान सभाको हलमा गएर कसरी महिलाको हक हित अगाडि बढाउनुहुन्छ अब मलाई के लाग्छ भने बन्दुक हामी बाध्यतापूर्वक समा थियौँ जब हामीले अधिकार पाएनौँ र अधिकार माग्ने बेला हामीले सामान्य महिला सङ्गठनको सदस्यता रचित लिने बेला हामीलाई कुखुरा काटेर खसी काटेर हातमा रगत रगतमा हात चोप्न लगाएका थियो त्यो कारणले हामी बाध्य भएर बन्दुक बोक्यौँ र हामी निश्चित विचार निश्चित रान्ति लक्ष्य र रा निश्चित उद्देश्यसहित हामी बन्दुक उठाएका थियौँ त्यस हामी अहिले त्यही विचार त्यही रान्ति लक्ष्य त्यही उद्देश्यसहित हामी संविधान सभाको चुनावमा विजय भएर बन्नु पड्का जस्तै होइन विचारमा पड्किन्छ रान्ति लक्ष्यमा पड्किन्छ सम्पूर्ण उत्पीडित वर्ग लिङ्ग जाति क्षेत्रको अधिकार सुनिश्चित गर्ने सवालमा हाम्रो आवाजहरू पड्किन्छ मेरो नाम दिवानी घिमिरे मेरो घर सिन्धुली हो म नागरिक आवाजमा काम गर्छु तिनैजना महिलाहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु अहिले चाहिँ कुनै पनि पार्टीबाट चाहिँ अपाङ्ग महिलाहरूको सहभागिता भएको छैन यसको लागि चाहिँ तपाईँहरू संविधान सम, सभा बनाउनका लागि अपाङ्गहरूको आवाज चाहिँ कतिको उठाउनुहुन्छ म ध्रुवहारी न्यौपाने हस्रसाद गुल्मी हाल इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँ दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनमा अपाङ्गता भएका व्यक्तिहरूले तानाशाह ज्ञानेन्द्रले लगाएका कैयौँ फलामे तारहरू तोडेर आन्दोलनलाई एउटा उत्प्रेरणाको स्रोत बनेका थिए त्यतिखेर राजनीतिक नेताहरूले ठुला ठुला विज्ञप्ति लगायत अपाङ्गहरूको बडो प्रशंसा गर्नुहुन्थ्यो तर जब तपाईँहरू सत्तामा गइसकेपछि जनताको करबाट तिरेर पाएको तपाईँहरूले उपभोग गरेको सुविधाले यदि अपाङ्गहरूका छुटेका यो वर्गको समस्याहरू बिर्सिदिनु भएको हो कि तपाईँहरूको सोचमा चाहिँ परिवर्तन नआएको कारणले गर्दा बिर्सिनु भएको हो म चाहिँ निर्मला थापा नागरिक आवाजबाट मेरो प्रश्न के भने विशेष गरी जयपुरी घरतीजीलाई अब हिजो पनि साँच्चैकै रूपमा चाहिँ एउटा विगत ठाउँबाट चाहिँ जुन एउटा माओवादी आन्दोलनले जुन आन्दोलनले चाहिँ एउटा रूप लिँदै आज यो स्थितिसम्म आइपुगेको छ भने साँच्चै त्यहाँको महिलाको एउटा चाहिँ रूप फेर्नको लागि चाहिँ यहाँको समग्र रूपमा चाहिँ यहाँको पार्टी र विशेष गरी यहाँले नै कस्तो रूपमा चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने चाहिँ मेरो त्यो जिज्ञासा यहाँलाई राधा घेमालीजी उहाँहरूको प्रश्नमा के जवाफ दिनुहुन्छ अपाङ्ग लगभग हाम्रो समाजमा अहिले पाँच प्रतिशतभन्दा बढी अपाङ्ग साथीहरू हुनुहुन्छ उहाँहरू हामीसित सँगसँगै आन्दोलनमा हामी सँगसँगै अगाडि बढेका हौँ र उहाँहरूलाई सिट सुरक्षित हुनुपर्छ भनेर हामी निरन्तर रूपमा आफ्नो पार्टीमा पनि हामी आवाज उठाउँदै आयौँ जनआन्दोलनको विषयमा जो कोइसन उठाउनु भएको छ मित्रहरूले साँच्चैकै रूपमा दस वर्षको जनयुद्ध होस् या जनआन्दोलन होस् उन्नाइस दिने जना त्यो बेलामा धेरै सहिद हुनुभएको छ धेरै आफ्ना अङ्ग प्रत्यङ्गहरू गुमाउनु भएको छ यी सबैलाई ठिक ढङ्गले राज्यले सम्मान गर्न सक्नुपर्छ व्यवस्था मिलाउन सक्नुपर्छ र मलाई आफ्नो ठाउँबाट कुरा उठाइराख्न पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र अर्को उहाँ कर्णाली क्षेत्रबाट जो महिला दिदीबहिनीले उठाउनु भएको छ मलाई के लाग्छ भने म आफै गाउँबाट आएको मान्छे र म मा हिजो कस्तो भयो भने एउटा गाउँको उत्पीडन पनि मैले भोगेँ महिलाको उत्पीडन पनि भोगेँ र उपचित क्षेत्रको पनि उत्पीडन भएको र हाम्रो धारणा के हो भने विगतमा जो एकादजना महिलाहरू जो घ्राने महिलाहरू र सीमित महिलाहरूमा केन्द्रित गरेर महिला अधिकारको कुरा गर्थे त्योसँग हामी असहमत आम नेपाली उत्पीडित महिलाहरू जो दूरदराज गाउँमा बस्नुभएको छ जसले चुलो चौको गरिरहेको छ जसले रिक्सा चलाएको छ जसले चुलो चौको गरिरहेको छ त्यो सबै महिलाहरू अगाडि उठाउनु पर्छ र उनको प्रतिनिधित्व गराउनु पर्छ भन्ने आवाज चाहिँ अनिमसन क्रान्तिकारी एक नम्बरमा उठाउँदै आएको छ म पनि उठाउँदै आएको छु अहिले संविधान सभामा जुन खालको महिलाहरूको एक सय एकानब्बेजना प्रतिनिधित्व भएको छ यो प्रतिनिधित्व भनेको त्यो हाम्रो आन्दोलनको उपलब्धि हो र आगामी दिनमा पनि म के भन्छु भने अहिले सङ्घीय राज्य सत्ताको अवधारणा हामीले अगाडि सारेछौँ महिलाहरू चाहे महिला चाहे अन्य उत्पीडित वर्ग जाति क्षेत्र हो सबैलाई समान ढङ्गले सहभागी बनाएर अगाडि बढाउनु पर्छ डाक्टर के जवाफ दिनुहुन्छ अपाङ्ग दिदी बहिनीहरू यहाँ धेरैजना मेरो साथीहरू पनि हुनुहुन्छ र हामीले धेरै नै कोसिस गऱ्यौँ उहाँहरूलाई पनि ल्याउनलाई अहिलेदेखि होइन अन्तरिम संविधानमा पनि के उसमा संसदमा पनि ल्याउन र हामीले सकेनौँ त्यसको लागि म यहाँहरूसँग माफी नै माग्न चाहन्छु र हामीले चाहिँ विभिन्न सञ्जालहरूमा बसेर काम गरिरहेका छौँ एनजिओ सेक्टरबाट र त्यसमा चाहिँ मैले लेखेर ल्याएर छु हाम्रो के मुद्दा हो भन्दा एक नम्बरमै अपाङ्ग महिलाको मुद्दा मैले भनेको पनि थिएँ हाम्रो साथीहरू हामी सा संसदमा जान्छौँ सभा के अरे यो Uh, संविधान सभामा जान्छ भने एक नम्बरमा चाहिँ यहाँहरूको मुद्दा हामीले उठाउँछौँ भनेर यहाँले मुद्दा त उठाउने कुरा गर्नुभयो र सहमतिको राजनीति पनि सहमतिको राजनीति गर्ने कुरा गर्नुभयो तर यहीँ सहभागी र अधिकांशले हाम्रो सहभागिता भएन हाम्रो आवाज चाहिँ त्यहाँ पुग्दैन कि भनेर चिन्ता देखाइरहनु भएको छ सुशीलजी यो संविधान सभाले साँच्चै सबै नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्छ होला निश्चय नै अहिलेको यो प्रतिनिधिहरू हेर्दाखेरि मनोनयन भएका र निर्वाचित प्रतिनिधिहरू हेर्दाखेरि अहिलेको संविधान सभा चाहिँ धेरै नेपालीहरूको प्रतिनिधिमूलक बनाउन खोजिएको छ त्यसमा कुनै शङ्का छैन यो पटक जुन खालको यो प्रतिनिधिमूलक बनाउन खोजिएको छ त्यस्तो पहिला भएको थिएन तर मूल कुरो मूल कुरो मलाई के लाग्छ भनेदेखि यो प्रतिनिधिमूलक बनाउनुभन्दा पनि त्यो विभिन्न क्षेत्र जाति वर्गका मानिसहरूको हितमा चाहिँ प्रतिनिधिहरूले काम गर्छन् कि गर्दैनन् त्यो कुरा चाहिँ मुख्य कुरा हो र किनभने विगतमा हामीले देखेका थियौँ विभिन्न वर्ग क्षेत्र यो उसबाट प्रतिनिधित्व गर्ने मानिसहरू जब सभासद् भए या सांसद भए उनीहरू आफूलाई विशिष्ट वर्गका रूपमा उनीहरूले आफूलाई व्यवहार गर्न थाले र आफ्नो कर्तव्य बिर्से अब यो भन् प्रवृत्तिभन्दा अब अहिलेका सभासदहरू फरक हुने हुन् होइनन् अब पुरानो अनुभव हेर्दा हेर्दा आशा गर्ने ठाउँ छैन अब हेरौँ के हुन्छ सवाल सवाल गरिब र भूमिहीनका लागि काम गर्ने बाचा नेता र रा राजनीतिक दलहरूले गर्ने गर्छन् तर त्यो अधिकांश त पुरा हुने गर्दैन यस्तै दाङका केही सर्वसाधारणहरूको समस्यालाई लिएर हाम्रा संवाददाता भुवन तिमल सिन्हाले एउटा सामग्री तयार पारेका छन् यो सामग्री एकैछिन हामी यहाँ राख्छौँ तुलसीपुर नगरपालिका दाङको एक मूल सडकमा विगत बत्तीस वर्षबाट फलामको काम गर्दै आएका बलिराम बिक एक भूमिहीन हुन् उनको सम्पत्तिको नाउँमा हतौडा सन्नासो र एउटा मेसिन छ बैसठी वर्षीय बलिरामको एक दिनको आमदानी पचासदेखि सय रुपियाँसम्म हुन्छ दैनिक मजदुरी गर्दै जीवनयापन गर्दै आएका बिक राज्यले उनलाई सहयोग गर्ला भन्ने आशा राख्दैनन्

जनताको जीवनस्तर उकास्न राजनैतिक दलले के कस्तो व्यवस्था गर्छन् एउटा प्रमुख प्रश्न बनेको छ भूमिहीन र गरिब नेपाली जनताको एउटा प्रतिनिधि उदाहरण हो यहीँ मध्ये केही दलित समुदाय र अन्य पनि समुदायका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको पनि एउटा प्रश्न लिन चाहन्छु म मनकुमारी बराइली हो म मेचु नौ नम्बर वार्ड बस्ने है के सोध्न चाहनुहुन्छ तपाईँ आजका यहाँ रहनुभएका नेताहरूलाई उहाँहरूलाई हामी अब दलित जातिलाई सबले थिचोमिचो पारे तलको तलै बस्नु पऱ्यो माथि कहिले उक्सिनु पाएनन् अनि पसलमा चाहिने भित्र समाउनु नपाउने हिँड्नु नपाउने कोही ठाउँमा त्यस्तो छ घर वरिपरि चाहिने बरु पर हट भन्दैनन् हामीलाई हामीलाई त्योबाट धेरै नै बाहिर फेरि हिँड्नु धेरै नै गाह्रो मुस्किल परेको छ त्यस्तो समस्या छ त हामीलाई त्यस्तो परेको छ अब यसबाट चाहिने हामीले के उपाय गरेर कसरी हामी चाहिने चल्नु चटपटाउनु पाउँछौँ धन्यवाद तपाईँको समस्या हामीलाई चाहिँ तलको तलै नै पारौँ धारो पन्ध्रमा पनि जान नपाउने हामीलाई मान्छेले मान्छे छुनु नपाउने के हो यस्तो मान्छेले मान्छे छुनु नपाउने त त्यस्तो परेछ हामीलाई धेरै नै समस्या परेर हस् सहभागीहरू जयपुरी गर्थी मान्छेले मान्छे छुनु नपाउने लगायतका अरू समस्याहरू कसरी हटाउनुहुन्छ त अब यसकै लागि हामीले यो राज्य सत्ता परिवर्तन गर्नेछौँ र निरपेक्ष राज्य सत्ता घोषणा गरेका छौँ हामी अन्तरिम संविधानमा हामीले पनि त्यसकै लागि सङ्घर्ष गर्दै आएका छौँ यस बेला म एउटा स्मरण गर्न चाहन्छु हामी माओवादी पार्टीमा लागिसकेपछि म क्रियाशील भएर अगाडि बढिरहेको थिएँ र हाम्रो पार्टीको पोलिसी के थियो भने यो छुवाछुत मुक्त गर्नुपर्छ कमसेकम कार्यकर्ताले का यो कार्यान्वयन गर्नुपर्छ भनेर हिँडिरहेको थियौँ अहिले यो छु जो भेदभाव छ दलितमाथि हुने भेदभाव छुवाछुत र महिला र पुरुषको बिचमा हुने भेदभाव र जाति जनजातिहरूमा भे हुने भेदभाव र एउटा क्षेत्र र अर्को क्षेत्र बिचमा हुने जो भेदभाव छ यसको अन्त्यको लागि हामी नयाँ राज्य सत्ता निर्माण गर्दैछौँ नयाँ गर नया नेपाल निर्माण गर्दैछौँ नयाँ नेपालमा यस्तो होस् कि कुनै पनि वर्ग लिङ्ग जाति क्षेत्रको आधारमा ऊ चाहिँ अछुट हुने पानी छुन नपाउने धारा छुन नपाउने यस्तो खालको स्थिति नरोस् भन्नको लागि हामी नयाँ संविधान निर्माण गर्नेतिर गइरहेछौँ राधा गेवाजी उहाँले भन्नुभएको नयाँ नेपालमा कुनै विभेद हुँदैन हो तपाईँहरू पनि त्यही गर्नुहुन्छ के गर्नुहुन्छ तपाईँ यस्तो विभेदलाई अन्त्य गर्न निश्चित रूपले हामीले परिकल्पना गरेको विभेद रहित नेपाल नयाँ ने नेपाल बनाउने हो राजतन्त्रको उन्मूलन गर्दा समस्त सामन्तवादको उन्मूलन हुँदैन यो कुरामा हामी एकदमै स्पष्ट छौँ तर सामन्तवादको आधारहरूलाई चाहिँ हामी प्रहार गर्छौँ र हजारौँ वर्षदेखि यो देशमा चाहिँ एउटा मान्छेको बिचमा जुन विभेद गरियो र कुकुर बिरालोहरूले छुएको खाने घरमा भान्सामा बिरालो राख्ने र रा मान्छेलाई चाहिँ ने मान्छेको तहभन्दा तल राख्ने व्यवस्थाको विरुद्धमा म व्यक्तिगत रूपले पनि पैँतालिस वर्षदेखि निरन्तर आन्दोलन गर्दै आएकी छु मैले आफ्नो घरमा साथीहरू लान्छु राख्छु कुनै विभेद हाम्रो आफ्नो परिवारले कतिपटक मलाई गाउँमा भूमिगत बस्दा पनि त चमारको घरमा बसेर आएको त्यही महिला हो भनेर मलाई सोधेँ तर मैले त्यहाँ ढाँट्नु पर्यो किनभने म यादवहरूको घरमा बस्न नपाउने दुसादरको घरमा बस्दा अरे अर्को अर्को तेलीको घरमा बस्नु वर्ष अगाडिको त्यो अनुभव अब चाहिँ परिवर्तन बिल्कुल बिल्कुल मैले जुन सपना त्यो बेला बेलाबाट साँचेको हामी यसको लागि वञ्चहरू लिएर अब यो रुख काट्न लागेका छौँ सामन्तवादको राजतन्त्र मात्र होइन सामन्तवादले निर्माण गरेका हरेक चाहिँ असमानताका आधारहरूलाई हामीले र एउटा मैले डाक्टर पनि सुन्न चाहेको प्रहार चाहिँ केमा गर्नुहुन्छ यस्तो खालको जातीय र आर्थिक विभेद मेरो चाहिँ अलिकति अब यो सामाजिक काम गरेको कारणले होला मेरो चाहिँ अलिक भिन्नै विचार छ व्यवहार परिवर्तन गर्नलाई संयन्त्र बनाउनु पर्छ नियमले मात्रै हुँदैन राजनीतिक दलहरूले भाषण गर्नु राम्रो हो तर त्यसलाई व्यवहारमा उतार्ने चाहिँ संयन्त्र बनाउनु पर्छ र नबनाउनेहरूलाई चाहिँ दण्ड दिने चाहिँ oh, एउटा व्यवस्था नगरिकन यहाँनिर एकैछिन है तपाईँलाई जुन समस्या परेको छ नि त्यो समस्या उहाँहरूले भने जस्तो काम भयो भने हट्छ होला के लाग्यो तपाईँलाई चाहिँ तपाईँलाई चित्त बुझ्यो उहाँहरूको जवाफ खोइ हट्ला जस्तो त म त राजाले दे सुन्नुहुन्न देउता बोल्नुहुन्न भने जस्तो तलको तलै नै परिरहने भयो हामी त कहिले माथि पोखरी नपाउने मान्छेलाई मान्छेले छुनु नपाउने कारण के होला हस् धन्यवाद म दिदीलाई एउटा के भन्छु भने किन म एउटा समाजशास्त्री पनि हो मनोविज्ञानको विद्यार्थी पनि हो तपाईँले यो कुरा आफ्नो आउने पिँढीलाई नभन्नु समा मान्छेले मान्छेलाई छुनु हुँदैन भनेर तपाईँले के भन्नु पऱ्यो भने हामी सबै जत्तिकै हौँ सबैलाई छो बाबु भनेर तपाईँले नाति छोरा नातिलाई भन्नु पऱ्यो किन व्यवहार भनेको दुइटै साइडबाट परिवर्तन हुनुपर्छ दिदी म म विश्वास गर्दिनँ कि मैले तपाईँलाई छुनुहुन्न तर तपाईँले पनि त्यो विश्वास राख्नु भएन कि तपाईँले छुनुहुन्न भन्ने त्यो तपाईँको छोरा नातिलाई नभन्नुहोस् यो कुरा एउटा कुरो नि यो नेताहरूलाई नि ठुल्ठुलो कुरा गर्ने पुरानो कुरा चाहिँ बिर्सिने बानी हुन्छ अरे कि तपाईँले छुवाछुत उन्मूलन गर्ने यो गर्ने भन्नुभयो तर दुई वर्ष अगाडि तपाईँहरूले नै संसदबाट नेपाल चाहिँ छुवाछुत मुक्त देश हो भनेर त घोषणा गर्नुभएको थियो कहाँ गऱ्यो त घोषणा त्यस उनीहरूले संयन्त्र चाहिन्छ घोषणा त जति गरे पनि हुन्छ तर कसले हेरिरहेको छ त त्यो भएको छ कि छैन भनेर त्यो चाहिँ एकदम नम् नम्बर वान क्वेसन थियो घोषणा गरिदिनु मलाई मलाई के लाग्छ भने यो यस्तो छ कि सामन्ती केन्द्रीकृत राज्य सत्ता जो छ यसको कन्सेप्ट त हाम्रो नेताहरूमा हाम्रो रान्ति पार्टीका नेताहरूमा कार्यकर्ताहरूमा छ अझै यो कन्सेप्ट त पनि हटाउनुपर्छ हामीले राज्य सत्ता अन्तरिम संविधानमा उल्लेख गऱ्यौँ उल्लेख गरिसकेपछि कुन नेताले दलितलाई भित्र लगेर बसाउन सक्छ सक्नुहुन्छ त्यस कारण त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ म भन्छु गिर्जाप्रसाद कोइराला मानव नेपाल लगायत यहाँ प्रचण्ड लगायतले आफ्नो घरमा लगेर बसाल्न सक्नुपर्छ साथै खान सक्नुपर्छ त्यस कारण यो गरेपछि मात्रै परिवर्तन हुन्छ नियमले मात्रै परिवर्तन हुँदैन होइन कुरा घुमिफिरी आउँछ ती के भनेदेखि छुवाछुतमुक्त भएर छ देश छुवाछुत मुक्त देश भनेर उहिले घोषणा गरिदिनु कानुनी ढङ्गले यसको घोषणा भइसक्यो तर कानुनको रूपमा चाहिँ यसको जति कारण हुनुपर्ने भएको छैन यसका लागि अब हामी संविधानमा गएर यो चाहिँ कानुन त ए पालना नगर्नेहरूलाई के गर्ने त दण्ड सजाएको पनि हामीले व्यवस्था गर्छौँ र उहाँलाई राज्यद्वारा अहिले जुन ढङ्गले यो यो एउटा सांस्कृतिक <सथ> पक्ष हो तर यो चाहिँ आर्थिक पक्षसित पनि अभिन्न रूपले गाँसिएको छ उहाँहरू जति आर्थिक रूपले सबल बन्दै आउनुहुन्छ राज्यले उहाँलाई चाहिँ यहाँ भूमिहीनको पनि कुरा आएको छ उहाँलाई एकातिर आर्थिक रूपले पञ्चाइएको छ अर्कोतिर मानवीय आधारमा पनि हेरिएको छैन यसो त यो सामति चिन्तन विचारमा पनि हामीले प्रहार गर्नुपर्छ मेरो नाम कमला ढुङ्गेल नयाँ वानेश्वर नेपालको राजनीतिमा दलहरूमा सदैव असहमति र विवादको राजनीति देखिन्छ र अहिले पनि त्यो स्थिति र खुट्टा तानादानको स्थिति नै कायम जस्तो देखिन्छ भने संविधान लेख्नको लागि दुई वर्षको समय तोकिएको छ यो दुई वर्षको समयमा यहाँहरू दलहरू सहमतिको राजनीति कायम गरेर रा जानुहुन्छ भन्ने के ग्यारेन्टी मेरो प्रश्न यही हो धन्यवाद राजा घेवालीजी के जवाफ दिनुहुन्छ उहाँको प्रश्नमा यो मुलुकले लामो समयबाट एउटा द्वन्द बेहोरेर आयो यसका विरुद्ध हामी दुई साल वैशाख पच्चिस गते सातवटा दलहरू मिलेर एउटा चाहिने अब हामी सहमतिका साथ यो देशमा लोकतन्त्र प्राप्तिका लागि अगाडि बढ्ने भनेर एउटा सहमति बनायौँ त्यसपछि त्यही वर्ष दुई हजार बैसठी साल मङ्सिर सात गते हामी बाह्र बुधे सहमति बनायौँ र आजसम्म पनि हामी सहमतिकै साथ राजनैतिक दलहरू चाहिँ अगाडि बढिरहेका छौँ हो जयपुरी घर माफ गर्नुलाई यहाँ रोके राधा गेमालीजीलाई उहाँले भन्नुभएको त्यही सहमति कि राजनीति गर्दै गएको हो तपाईँहरू आजको राजनीतिक जो, जो परिस्थिति छ यो बेलामा राजनीतिक सहमतिद्वारा अगाडि बढ्नुपर्छ किनकि देश एउटा चुनौतीपूर्ण घडीमा उभिएको छ यो चुनौतीपूर्ण घडीलाई क्रस गर्नको लागि सम्पूर्ण राजनीतिक पार्टीहरू सहकार्य गरेर सहमतिद्वारा अगाडि बढ्न जरुरी छ र त्यो सहकार्य त्यो सहमति जनताले संविधान सभामा दिएको म्यान्डेट अनुसार सहकारी सहमति गरेर अगाडि बढ्नुपर्छ पुरानो नेपालको सत्तालाई सामान्ति सत्तालाई चाहिँ गाली गर्न छोडौँ र अगाडिपट्टि आधुनिक नेपालको परिकल्पना गर्न थाल्यौँ भने अनि हामी सहमतिमा आउँछौँ नत्र उसले उसलाई औला ठहराउने त सहमान्ति भन्ने उसले उसलाई औला ठहराउने त समान्ति भन्ने र असहमतिको वातावरण सृजना नगरौँ राजनीतिको कुरा गर्दाखेरि यो राष्ट्रपति र प्रधानमन्त्री पदको लुसाचोडी पनि सहमतिकै पर्छ त्यो शक्तिको परिभाषभित्र पर्छ त्यस हुनाले म भन्छु जो चाहिँ शक्तिमा जान चाहन्छ कसको लागि जान चाहन्छ त आफू चाहिँ एकदम प्रबल बन्न जाने हो कि देशलाई राम्रो बनाउन जाने हो हामी आधुनिक नेपालमा जाने हो भने त्यो चाहिँ उसले यो ल के अरे सत्ताको लुसा भन्दा माथि उठेर म देशलाई यसरी हाँक्छु भनेर जाने हो भने मलाई लाग्छ सबैजनाले चाहिँ त्यो मान्छेलाई एउटा सहमतिकै आधारमा पद पनि दिन्छ होला शक्ति पनि दिन्छ होला मेरो नाम खेम नेपाली म पनि दलितमै पर्छु मेरो घर पश्चिम चार नम्बर स्याङजा हाल अहिले बाघ बजारमा लुचीचुँडी गर्ने पदमा हानाहान गर्ने तानातान गर्ने गरेर फेरि यो देशलाई चाहिँ पुरानै स्थितिमा लगाएर नयाँ नेपाल बनेन भने फेरि नेपाली जनताको पचास लाख हाराहारीमा बसेका दलितको आन्दोलन हुन्छ फेरि यी पनि सत्ता सत्तचुट हुन सक्छन् त्यो हेर यिनीहरूले काम गर्नुपर्छ म तिनटै सभासदज्यूहरूलाई म यो प्रश्न गर्छु मेरो नाम यमुना श्रेष्ठ म पनि समानुपाती उम्मेद्वारको सूचीमा थिएँ बन्द सूचीमा तर हताइयो त्यो चाहिँ आफैमै एउटा छ तर सभासद हुन नपाए पनि म सभासदज्यूहरूलाई म प्रश्न राख्न चाहन्छु र रा अहिले बन्ने कानुनमा चाहिँ एउटा महिला विधेयकको विषयमा चाहिँ मैले संविधानमा चाहिँ अहिले हुने संविधानमा चाहिँ महिला हिंसाको विषयमा चाहिँ सार्वजनिक मुद्दा भनेरै टोकिनुपर्छ कि जस्तो लाग्छ यो चाहिँ मैले सुझावको रूपमा दिएको न्यायपालिका कार्यपालिका व्यवस्थिका व्यवस्थापिकामा महिलाहरूलाई त्यो ठाउँमा ल्याउनै पर्छ यो चाहिँ सभासदहरूलाई मैले सुझावको रूपमा दिएछु किनभने व्यवस्थापिका र न्यायपालिकामा नराखेसम्म महिलाको हक अधिकार सुर सु, सुनिश्चित हुँदैन जयपुरी घरबाट सुरु गर्छु म पहिला जो सत्ताको कुरा उठाएको छ सत्ताको कुरा उठ्दाखेरि अहिले हामीले कसरी अगाडि बढ्यो कुन विचार कुन राजनीतिक दृष्टिकोण अनुसार अगाडि बढ्यो भन्ने कुरा पनि यहाँहरूले सबैले बुझ्नु भएको छ जस्तो लाग्छ सिङ्गो नेपाली जनताले बुझेको छ र त्यो गर्दाखेरि हामीले जसले नेतृत्व गरेको छ जसले त्यो नारा त्यो राजनीतिक उद्देश्यसहित अगाडि बढेको छ र जनताले म्यान्डेट दिएको छ त्यो अनुसार सहमतिमा पुगेर सबै जनताको भावना मर्मलाई अगाडि ब समेटेर अगाडि बढ्न सक्नुपर्छ भन्ने लाग्छ दोस्रो कुरा Uh, महिला मित्रले जो सुझावहरू भएको छ यो सुझाव चाहिँ हामी भित्रैदेखि आत्मसात गर्छौँ राधा गेमालीजी जनतामा अहिले ज्यादै ठुलो असन्तुष्टि देखिएको छ यो असन्तुष्टिलाई म सम्मान गर्छु तपाईँहरूले हामीलाई औँलो ठडाइराख्नुहोस् आलोचना गरिरहनुहोस् ताकि हामीले गल्ती नगरौँ सही बाटोमा हामी हिँडिरहँ यसका लागि म तपाईँहरूसँग हार्दिक आमान गर्न चाहन्छु मैले यहीँनिर रोकेँ राधा गेमालीजी कृपया यहाँ उहाँले जनताले हामीलाई औलो ठडाइ राख्नुहोस् भनेर भन्नुभयो सुशीलजी जनताले औँलो नठडाएको त कहिले पनि छैनन् आवाज उठाइराखेका छन् तर त्यो पुरा चाहिँ कहिले पनि नहुने कहिले सुध्रिनु भएको छैन किन होला यस्तो र किन त्यो खालको स्थिति बनिराख्या होला अब यो तपाईँको यो सन्दर्भ नेपालको राजनीतिक स्थिरताको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि मलाई लाग्छ अब पछिको कुरा गर्दाखेरि हामीले अघिको कुरा सम्झिनुपर्छ नेताहरूले जनताप्रति जिम्मेवार नहुने र राजनीतिक अस्थिरता बढ्ने सन्दर्भमा चाहिँ यो दुई हजार सात सालमा प्रजातन्त्रको पुनर्स्थापना भएदेखि नै यो झन्डै साठी वर्ष यता नेपालमा राजनीतिक अस्थिरता लगातार जारी छ र यो अस्थिरताको एउटा मुख्य कारणको रूपमा हेरिएको धेरैले हेरेका सामन्ती राजतन्त्रको उन्मूलन भए पनि मलाई लाग्छ अस्थिरताको यो श्रृङ्खला अन्त्य भइहाल्दैन किनभने त्यो अस्थिरताको एउटा मुख्य र अझ बढी महत्त्वपूर्ण कारण हो नेपालको भू राजनीतिक अवस्था र विदेशी चलखेल जुन पहिलाभन्दा अहिले बढेको छ नेताहरूले पनि भन्ने गरेका छन् र नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ खुल्लम खुल्ला एउटा खेल मैदान भनेको छ मलाई लाग्छ यो कारणबाट नेपाल अझ अस्थिर बन्न सक्ने सम्भावना छ र यो रोगबाट बच्नलाई त्यसको एउटै अचुक रामबाण्छ आपसी एकता र मेलमिलाप हो तर त्यही कुराको अहिले नेपालमा खास गरी नेताहरूको बिच खडेरी परेको छ अब फेरि सहभागीहरूको प्रश्न मिना पौडेल रामेछाप अहिलेको संविधान सभाबाट प्रतिनिधित्व भएर आउनुभएका मुख्य नेताहरू पुरानै हुनुहुन्छ उहाँहरूले उहाँहरूले नीति निर्माण गर्नुहुन्छ उनीहरूले अपाङ्ग दलित जनजाति मधेसे मधेसी यौन अल्पसङ्ख्यकहरूको कुरा उठाउनुहुन्छ भनेर हामीले कसरी पत्याउने डाक्टर आर्जु देव हामी तिनैजना छौँ मलाई लाग्छ हामी सबैजनाले उहाँहरूको मुद्दामा चाहिँ सँगै मिलेर काम गर्छौँ होला किन मैले मेरो साथीहरूलाई वचन दिएका छु केही गरेर म सभासद भएँ भने तपाईँहरूको मुद्दा चाहिँ मेरो नम्बर एक हुनेछ भनेर र मलाई अहिले पनि दुःख लागेको छ कि अझ धेरै यहाँ बहिनीहरू एकदमै सक्षम हुनुहुन्छ उहाँहरू पढ्नु भएन तर तपाईँले भएको कुरा गर्नुभयो र पुरा गर्छु भन्ने वचन पनि गर्नुभयो तर एउटा कुरा नि जो जो तपाईँहरूको नोमिनेट हुनुभएको छ सभासद बन्नुभएको छ उहाँहरूलाई खुबै नाता र कृपाको आधारमा परियो र सक्षम मान्छे बाहिरै पारियो भन्ने आरोप त व्यापक छ नपर्ने सबैले त्यही नौ भन्छन् भाइ म नपरे मैले पनि त्यही भन्थेँ कि के थाहा <laughs> <जाए> विशेष <प्रिकरते जे। laughs> गरी संविधान सभाको चुनावसम्म आउँदाखेरि हामीले सबै वर्ग र तह तब्काको कुराहरूलाई उठायौँ भन्ने लाग्छ र उठाएर संविधान सभा सत् बनाउने स्थितिसम्म लग्यौँ भन्ने लाग्छ यद्यपि यसको पूर्ण अधिकार सुनिश्चित भइसक्यो भन्ने मान्यतामा छैन म अहिले अब सबैले विश्वास के गरौँ भने नयाँ बन्ने संविधानमा हामी सबैको भावनाहरू केन्द्रित भएर जान्छन् भन्ने कुरा नै म विश्वास दिलाउन चाहन्छु आज चाहिँ यो नातावादको कुरा गर्दाखेरि नि नेपाली काङ्ग्रेसमा छोरीवाद र भतिजावाद भने त शून्य थियो अहिले तपाईँको पछि भाउजुवाद पनि पस्यो रह्यो तपाईँहरूले जनताले जज गर्ने कुरा हो हेर्नुहोस् होइन कोही न कोही कसैको न कसैको नाता पर्छ होला र योपालि चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा एउटा पेपर लेखाएको थियो एघारजना जुगल जोडी परेछन् कि म म म हामी लगायतका र यसमा चाहिँ मलाई लाग्छ जनताले पनि यसमा आफ्नो एउटा दृष्टि राख्नुपर्छ के नाता पर्दैमा काम गर्न नसक्ने असक्षम हुन्छन् र त्यो पनि मेरो प्रश्न छ र काम गरेकै कारणले मान्छेहरू पार्टीमा आउँछन् भने के उनीहरू आउनु हुँदैन र र किन महिलाकै लागि मात्रै यो भनिन्छ भोलि बाउबाद बाजेवाद श्रीमानवाद पनि हुनसक्छ नि महिलाको कुरा मात्रै तपाईँहरू उठाउने जयपुरी यो बात बाजेवाद त माओवादीमा धेरै छ कि अरे अहिले मलाई लाग्छ यो माओवादीमा धेरै छ भन्ने जो राख्नु भएको छ यो सत्य हो जस्तो लाग्दैन र मलाई के लाग्छ भने यो दक्षिण एसियाकै रान्तिको हिसाबले हेर्दाखेरि यहाँ देख्दाखेरि त्यस्तै त सिनहरू देखिरहेछ र हामी चाहिँ नयाँ बनाएर जान चाहन्छौँ म यहाँको ध्यान एकपटक बाग्लुङ पुर्याउँछु त्यहाँ केही बागलुङवासीसँग हाम्रा संवाददाता भुवन तिमल सिन्हा हुनुहुन्छ संविधान सभाको निर्वाचनपछि देशमा शान्ति स्थापना भई गाउँ गाउँमा विकास निर्माणको कार्य थालनी हुनेमा बाग्लुङ कुण्डलेवासी आशावादी त छन् तर कसरी यसको प्रक्रिया सुरु हुन्छ सर्वसाधारण अझै पनि अन्यलमा छन् यही सन्दर्भलाई लिएर केही प्रश्न राख्नका लागि अरू थप स्थानीयवासीहरू मसँग हुनुहुन्छ नमस्कार मेरो नाम फडेन्द्र गौतम पाला गाउँ विकास समिति वार्ड नम्बर छ मेरो प्रश्न विधायक आर्जु देवजीलाई छ उहाँ स्थानीय विकास कोषको केन्द्रीय संयोजक पनि भएको नाताले उहाँको कार्यक्रमले केही राम्रा कामहरू हाम्रो का गाविसमा अथवा छिमेकी गाविसहरूमा पनि गर्दै आएको थियो अहिले केही निष्क्रिय देखिन्छ र अब आउँदा दिनहरूमा राष्ट्रिय तवरमा लानको लागि कार्यक्रमलाई कस्तो सोच बनाउनु भएको छ नमस्कार मेरो नाम उमानाथ आचार्य हो यो हाम्रो चाहिँ भन्नु पऱ्यो भोट त हामीले एउटा पार्टीलाई दिन्छौँ अर्कै पार्टीले जित्यो अब हाम्रो यहाँ विकास हुन्न कि भन्ने हामीलाई डर छ के विचार छ तपाईँहरूको हाम्रो गाउँलाई भोट नदियो भने विकास गर्न सक्नुहुन्छ त के जवाब दिनु छ बागलुङवासीको यो प्रश्नमा राधा गेमालीजी हामी जुन सरकारमा थियौँ उहाँ मित्रहरूले नै त्यहाँ ल्याउनु ल्याउनुभयो र अर्चन ल्याइसकेपछि चाहिँ त्यहाँ स्थानीय निकायको पुनस्थापना हुन सकेन पुनस्थापना हुन नसकेका कारणले गएको बजेट पनि सही ढङ्गले त्यहाँ चाहिँ नै के अरे त्यो बजेट पनि त्यहाँ जान सकेन गाविसहरूमा अहिले विकास निर्माणको काम एक खालको ठप्प रहेको छ यसको मूल जिम्मेवारी कुन कुन दलहरूले लिने हो उहाँहरूले लिनुपर्छ चा। दलले चाहिँ लिने होइन किनभने हामी बाकायदा पुनस्थापना गरेर जानुपर्छ अनि हिजो नरहेको दलहरूको पनि त्यहाँ समावेश गर्नुपर्छ र स्थानीय निकायमा जुन जुन दल त्यो क्षेत्रमा छ उहाँहरूको समावेश हुनुपर्छ भनेर हामीले चाहिँ यसलाई बारम्बार कुरा उठाउँदै आयौँ तर विशेष गरेर नेकपा माओवादीका साथीहरू जो मन्त्रालय सम्हाल्नुभयो उहाँहरूले नै यसमा चाहिँ अडचन ल्याउनु भयो यसको जिम्मेवारी उहाँहरूले नै लिनुपर्छ भन्ने जयप्री घरतीजी ला। तपाईँहरूले लिने जिम्मेवारी उहाँले भन्नुभएको र थप प्रश्न पनि थियो बाग्लुङबाट अब यो जिम्मेवारी समग्र पार्टीले लिनुपर्छ समग्र सबै पार्टीको सहमतिमा सरकार बनाएको थियो र विकास निर्माणको हिसाबले मलाई लाग्छ ठप्प सबै केही भएनन् भन्ने होइन भइरहेछन् तल जति दिएका छन् त्यति चाहिँ कार्यान्वयन भइरहेछ तैपनि अब त्यसलाई अझै तीव्रतापूर्वक लाने विषयमा सम्बन्धित तहले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने लाग्छ र अर्को कुरा यहाँ एउटा चिन्ताका साथ उठाउनु भएको छ भोट हालेको हाम्रो नेताले जित्नु भएन हाम्रो ठाउँमा विकास हुने कि होइन भनेर जो उठाउनु भएको छ मलाई लाग्छ चिन्ता नगर्नुहोस् हामी सबै ठाउँमा भोट हालेर जितेका ठाउँमा पनि नजितेका ठाउँमा पनि समान ढङ्गले विकास निर्माणहरू अगाडि बढाउने विषयमा म हाम्रो पार्टीको तर्फबाट विश्वास दिलाउन चाहन्छु मेरो नाम रन्दोज देवान हो मेरो घर सङ्खुवा सभा हो जस्तै मैले चालिस वर्षसम्म दुख गरेँ तर जसको जसको जोत उसैको पद भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ तर म चालिस वर्ष चाहिँ चा। म भारी बोकेर कोदालो खुनेर चाहिँ म काम गरेर केही घर एउटा सानो झुपडी बनाउँछु भने अरू चाहिँ रक्सी खाएर गल्ली गल्लीमा बस्छ भने त्यसलाई दिनुहुन्छ कि हुन्न म इन्दिरा जिमी घर शङ्ख सभा अबको सङ्घीय राज्य कस्तो हुनेछ र यसमा तपाईँहरूले कस्तो भूमिका निर्वाह गर्नुहुनेछ Uh, म इन्दिराजीको प्रश्नबाट सुरु गर्न चाहन्छु किन यो सङ्घीय राज्य केसका लागि हो सबभन्दा अहम प्रश्न त्यो हो साँच्चै कि अघि न बागलुङबाट भन्नुभएको दाजुभाइहरूले जस्तो स्थानीय विकास गर्ने कुनै पनि देशको कुना काप्चामा बसेको जनतालाई विकासको फल पुर्याउने र त्यहाँ एउटा समृद्ध के भन्छ समाज बनाउने हो भने सङ्घीय राज्यले चाहिँ गरिबी निवारणको काम गर्ने हो भने एउटा ढङ्गले सङ्घीय राज्य बन्छ हेर्नुहोस् तर जस्तो किसिमको आवाजहरू आइरहेको संस्कृतिको जगेर्ना मात्रै गर्ने हो भने फेरि त्यो अर्को किसिमले भन्छ त्यस हुनाले म पार्टीहरूलाई के भन्छु भने सबभन्दा पहिला चाहिँ हामीले सङ्घीय राज्य केसको लागि हामी निर्माण गर्दा गइरहेका छौँ भने प्रश्नको हामीले जवाब दिनुपर्छ तर जस्तो किसिमको प्रश्नहरू आएका छन् खास यो पा कार्यक्रममा गरिबी निवारणको लागि विकासको लागि र जीवनस्तर उकास्नको लागि चाहिँ हामी नेपाली जनताहरूले सङ्घीय राज्य खोजेका छौँ यो तपाईँहरू अब सभासद् भन्नुभयो संविधान सभाको सदस्य बन्नुभयो नयाँ नेपाल बनाउने भनेर ठुल्ठुलो कुरा गर्नुभएको छ तर मानिसहरूलाई चाहिँ नेताको विषयमा के एउटा इम्प्रेसन छ भनेदेखि नेताहरूले जनतालाई ठगी खाने भाँडो बनाउँछन् अब तपाईँहरूले जनतालाई ठगी खाने भाँडो बनाउनु हुन्न भनेर के आधारमा विश्वास दिनुहुनुहुन्छ मलाई पनि एकदम भित्रैदेखि फल्छ यो ठै खाने भाँडोको रूपमा जनताले प्रयोग गर्नु भनेर विगतमा महिला जनजाति दलित अपाङ्ग यस्ता भनेर उपचित क्षेत्र भनेर धेरै मान्छेहरूले ठै खाछन् यही ठै खाने भाँडो नहोस् भनेर रा, सङ्घीय राज्य प्रणाली सङ्घीय राज्य सत्ता निर्माण गर्ने त्यहाँ सम्पूर्ण जनताको अधिकार सुनिश्चित भएको हुनुपर्ने मान्यतालाई हामी अगाडि सारिरहेछौँ सत्तामा नपुग्दाखेरि उहाँ पनि त्यस्तै गर्नुहुन्थ्यो पहिला त्यो हो तपाईँहरूलाई फेरि अगुल्डाले हानेको कुकुर बिजुली चम्किन डराउँछ भन्ने कुरा स्वाभाविक हो तर मलाई के लाग्छ भने विगतको र आजको स्थिति पनि एउटै छैन विगतको सोच र आजको सोच पनि एउटै छैन विगतको लक्ष्य र आजको लक्ष्य पनि एउटै छैन तपाईँले विगत र वर्तमानसँग तुलना त गर्नुभयो पहिला जे थिए थियो अहिले त्यो छैन भन्नुभएको छ आर्जु देवाजीले स्रोतको बाँडफाँडको कुरा पनि उठाउनु भयो तर दूरदराजमा दराजमा मानिसहरूको स्थिति उस्तै छ त्यहाँ एकदम भूमिहीन वा निकै विपन्न अवस्थामा रहेका मानिसहरूको अवस्था यति नाजुक छ सा, उनीहरूको सामान्य प्रशासनसम्मको पहुँच पनि निकै अप्ठ्यारो छ दाङका केही भूमिहीन र गरिबहरू खास गरी कञ्चनपुरका कञ्चनपुरका ती मानिसहरूको दुखेसो र गुनासोलाई लिएर हाम्रा संवाददाता मेघराज रसाइलीले रा एउटा चिज एउटा सामग्री तयार पार्नु भएको छ एकैछिन तपाईँहरूलाई सुनाउँछौँ हामी यो सबैको मुखमा नयाँ नेपाल झुन्डिएको बेला कञ्चनपुरकी प्रमिला केसी भने पुरानै समस्याले ग्रसित छिन् अब सरकारले के गर्यो भन्ने के नगर्यो भन्ने अब हाम्रो समस्या सँगै छन् गरिबको उद्धार भएको कहिले पनि देखिन्न गरिबलाई जाँदा जहाँ पनि ढोका बन्द नै देख्छौँ हामीले बुढेसकालमा आँगन नै प्रदेश भए जस्तै निरक्षर जनताका लागि सरकारी कार्यालयहरू दुर्लभ र बिरानो हुने गरेको कञ्चनपुरकै चिन्तामढी बराल बताउँछन् सरकारी अफिसमा जानको लागि सर हामीसित न कुनै पहुँच छ न कुनै हाम्रा कोही पढे लेखेका मान्छेहरू छन् त्यहाँ जाँदाखेरि हाम्रो कुरा पनि सुनवाई हुँदैन अब हामीले के गर्ने सर हामी यसै गरिब भयौँ त्यसै गरिब भयौँ यही निराशाले जनतामा शासक वर्गप्रतिको अविश्वास अझै हट्न सकेको छैन महेन्द्रनगरका पदमबहादुर हमाल लास्टमा त्यो उसले भनेको कुरामा एकदमै उल्टो आकाश जमिन आसमान जस्तै फरक केही सरकारले भनेको कुरा चाहिँ केही लागु यहाँ चाहिँ हुँदैन जति माथिबाट जति जे फुके पनि यहाँ चाहिँ वास्तविक हेर्दाखेरि चाहिँ वास्तविकमा त्यस्तो हुँदो रहेछ के भन्नुहुन्छ उहाँहरूलाई के गर्नुभयो तपाईँहरू तपाईँको जुन यो सुनेर र जुन तपाईँले लास्टमा भन्नुभयो नि प्रशासनसँग सम्म पनि पहुँच छैन त्यस हुनाले म यहाँ के भन्न चाहन्छु भने खालि राजनीतिक दल मात्रै हाम्रो देशको यो देश हाक्ने एउटा समूह हो तर त्यो बाहेक सरकारी संयन्त्रलाई पनि हामीले उत्ति नै निहालेर हेर्नु जरुरी छ त्यो संयन्त्र त तपाईँहरू जस्तै राजनीतिक दलले बना दलले बनाएको छ तर त्यो सरकारी संयन्त्रको आफ्नै संस्कार हुन्छ कर्मचारी तन्त्रको आफ्नै संस्कार हुन्छ र जबसम्म कर्मचारी तन्त्रमा हामी परिवर्तन ल्याउन सक्दैनौँ जति पनि ठुल्ठुलो कुरा हामी दलभित्र बसेर गर्छौँ त्यो लागू हुँदैन हेर्नुहोस् जयपुरी घरतीजी शासकवर्गहरूले आफ्नो लागि मात्रै सोच्ने काम भयो र त्यही अनुसारको कन्सेप्ट चाहिँ सबै राज्य सत्ताको अङ्ग प्रत्यङ्गमा काम गर्ने हरूको मानसिकता चाहिँ पैडा भयो र नेपालमा कस्तो भयो भने भ्रष्टाचारी घुसखोरी अनि तस्करी यतातिर धेरै जाने तर जनताले जो पाउनुपर्ने त्यो चिज चाहिँ नपाएको यथार्थलाई हामीले हेरेर नै देश परिवर्तन गर्नतिर गइरहेका छौँ अहिलेसम्म जनताले हामीलाई राजनीति ठगि खाने भाँडो बनाए भन्ने कुरा जुन लगाइरहेका छन् छ्यालिसबाट यता आउँदा धेरै गोविन्द जोशीहरू बनायौँ हामीले र हामी के कुरामा प्रतिबद्ध छौँ भने हामीले जनतालाई सशक्तिकरण गरेर गयौँ जुनै विभिन्न तहको जनतालाई गयौँ भने राजनीति बल्ल एउटा जनताले हो यो राज्यले यो राज्यमा मेरो पनि सहभागिता छ यो राज्यमा चाहिँ नै मेरो पनि पहुँच छ यो राज्य मेरा लागि हो भनेर बल्ल जनताले अनुभूत गर्न सक्छन् यो मुलुकको समस्या भनेको भूमिको समस्या हो यो देशमा हामीले मेरो नाम शान्ता पन्त हो मेरो घर धादिङ मलाई मैले चाहिँ एउटा प्रश्न हाम्रो जयपुरी घरतीज्यूलाई सोध्न चाहन्छु उहाँहरूले अघि नै एउटा समावेशी अथवा महिलाहरूको कुरा भनेर निकै चर्चामा नि आइरहेछ विचारको राजनीति फुट्छ भनेर पनि अघि नै भनिसक्नु भएको छ होइन त्यसै प्रसङ्गसँग मैले एउटा के उहाँहरूलाई सोध्न चाहन्छु भने के महिलाहरू उहाँहरूको जुन पार्टीभित्र अब हामी एउटा राजनीति पार्टीभित्र उहाँहरूको यो पार्टीले अहिलेसम्म आफ्नो विधवा अथवा अपाङ्गहरू यो समावेशीकरणकै कुरा लिँदाखेरिमा विधवा अपाङ्गहरूलाई कतिजना यो पार्टीमा चाहिँ उपस्थिति भएको छन् होइन र उहाँहरूले त आफ्नो पार्टीले बन्दुक बोकेकाहरूले त उहाँहरूको शहीदको श्रीमती भनेर पाउनुभयो होला उहाँहरूले मारेर अथवा उहाँहरूले बन्दुक चलाएर मरेका अरू विधवा ती बच्चा बच्चीका आमाहरूले चाहिँ के यो माओवादीले उनीहरूको लागि के गर्ने भनेर कुनै नीति कार्यक्रमहरू के छ त्यो हामी म जान्न चाहन्छु जयपुरी जी तपाईँकोमा आउँछु अब यो विधुवाको विषयमा जो कोइसन उठाउनुभयो मित्रले एकदम हाम्रो पार्टीले भरपूर मात्रामा ल्याएको छ अपाङ्ग पनि विधवा पनि र हाम्रो जहाँ राज्य पक्षबाट भएको थियो हामीले हाम्रो पार्टीको जिम्मा ल्याएछौँ र समग्र बिडोहरू यस्तो अल्पत्र पर्न नपरोस् सबैले राज्यमा सहभागी हुनु पाओस् भन्ने आवाज चाहिँ उठाछौँ चा यो अरू राजनीतिक पार्टी अनि राजनीतिक पार्टीमा भएका सबै साथीहरूको सम्मान भाषा छैन त्यो म थापन्न अरू राजनीतिक पार्टीहरूले जवा जवाब दिनुपर्छ भन्ने लाग्छ र सत्ताले जवाब दिनुपर्छ भन्ने लाग्छ राधा गेमालीजी मैले यहीँ रोके कृपया माफ गरिदिनु होला समयको हिसाबले राधा गेमालीजी संसेपमा जवाब दिनुहोस् अब अहिले के छ भने जति पनि घाइतेहरू छ हजारभन्दा बढी जनआन्दोलनको घाइते पहिलेको घाइतेहरू हुनुभएको छ विधवा हुनुभएको छ र यो शान्ति प्रक्रियामा पनि महिलाहरूको सहभागिताको हिसाबले पनि महिलाहरूको राम्रोसित सहभागिता पनि हुन सकेको छैन यो राज्यको दायित्व हो र रा, राज्यले यो दायित्वलाई बन्द गर्नुपर्छ यदि कति भएको छ अब भएको छैन यसलाई निश्चित रूपले म लाग्छ हामी यहाँ तिनवटा दलका व्यक्तित्वहरू यहाँ छौँ र हामीले आफ्नो पार्टीबाट पनि सरकारबाट पनि भोलिका दिनमा जुन जनतालाई जनयुद्धबाट जनआन्दोलनबाट परेको छ त्यसलाई चाहिँ निराकरण गर्नका लागि हामी अधिकतम प्रयत्न गर्नेछौँ आर्जु देवबा हामीले भूमिको राजनीति नगरौँ किन हाम्रो देशको भूमि एकदम कम छ हामीले राजनीति गर्ने भनेको सबैजनाको जीविकापार्जन कसरीको उपायमा हामीले Uh, के भन्छ अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ बाँसको अधिकार हामी सबै हरेक नेपालीले पाउनु चाहिँ जरुरी छ बाँसको अधिकार तर भूमिको मात्रै राजनीति गर्दाखेरि देश अगाडि बढ्छ जस्तो लाग्दैन किन हाम्रो अन्तर्राष्ट्रिय परिप्रेक्षमा हामी डब्लुटिओमा पनि साइन गरिसकेका छौँ र हामी अहिले निक्लिने हाम्रो कुनै पनि लक्ष्य छैन त्यस हुनाले नेपालको राजनीति हेर्दा हामीले अन्तर्राष्ट्रिय राजनीति पनि हेर्नु जरुरी हुन्छ र बाँसको अधिकारका साथसाथै स्रोत र अवसरमा पहुँच कसरी हामीले पुर्याउने त के के हामी सबैजनालाई त एक एक कट्ठा जमिन दिन्छु यहीमै बस यसमै खा हामीलाई भोट मात्रै हाल भन्ने त्यो किसिमको राजनीति हामी नगरौँ देशलाई समृद्ध बन्ने राजनीति गरौँ र रा अन्तर्राष्ट्रिय जगतको के छ त त्यो पनि हेर्न जरुरी हुन्छ धन्यवाद अन्तर्वार्ताका लागि समय दिनुभएकोमा जयपुरी घरदी आर्जु देवबा र राधा गेमाली यहाँहरू तिनैजनालाई धन्यवाद त्यसै गरी हाम्रा संवाददाता सुशील शर्मा र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद साझा सवाल संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको सहयोगमा बिबिसी वर्ल्ड सर्भिस ट्रस्ट र बिबिसी नेपाली सेवाले संयुक्त रूपमा तयार पारेको हो कार्यक्रमको का बारेमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो साझा सवाल बिबिसी वर्ल्ड सर्भिस ट्रस्ट नेपाल झम्सिखे ललितपुर इपिसी पच्चिस चौन्न पोस्टबक्स नम्बर आठ नौ सात पाँच अनि फोन नम्बर पचपन्न सत्ताइस सात सय तेह्र र इमेल ठेगाना लेटेस्ट एट बिबिसी डब्लुएसटी डट ओआरजी डट एनपी आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार शुभरात्री